के गर्छस् उसमा आफू पनि छोड दिमाग खराब म भन्दैछु के भएको छ यहाँनिर भन्नुपर्छ नि त नि माटो गिलो छ भनेर धर्मस ल छालाई पिल्छु यहाँ यता यता यहाँ अलिअलि चिसो होला भुइँ अरे चिसो त होइन पुरै गिलो रहेछ ल अब यहाँबाट खोला तर्नु पर्ने भयो कुन चाहिँ चिप्लेर लड्ने भयो चक्लो चिप्लो ढुङ्गामा हैच आऊ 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 जुत्ता जुत्ता अलिअलि भित्र केही हुँदैन गुड्काएर ल्याऊ न गुड्काएर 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 भन्दैछु त बोक्नु पर्दैन केही हुँदैन अलिअलि जुत्ता भित्दा मल त नभिजाइकन आएँ अलिअलि भिज्दा केही हुँदैन ए साइकल बोक्नु पर्दैन सुषमा तिमी जुत्ता भिजाएर साइकल सेभ गरिरहेछौ नि त साइकल भिजोस् न बरु जुत्ता सेभ गर ल भिजे केही फरक पर्दैन मैला पनि थियो अरे ल ठिक छ आज खोलामा जुत्ता धुइयो त्यसो भए नि त सकलेस त जो जो लोपा छपी सकले मफुला मफु दैगो आशा एना चोना झिन मफु छपी सकलेस त जिगो युट्युब च्यानलले लसकुसी एना चोना सो हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग है र आजको ब्लग चाहिँ मैले टक्क चिया बगानमा स्टार्ट गरेको छु अनि आज चाहिँ हाम्रो फ्यामिली राइड हुँदैछ यता रोजल एन्ड सुषमा हेलो गुड मर्निङ कति बज्यो अहिले 6:34:05 ओके अल राइट र के छ अनि अरू आज हाम्रो प्लान हाम्रो रुट कता कता छ थाहा छ ओके ठिक छ सालबारीसम्म पुग्छौँ आज अनि सुषमाको ओ कपडा रहेछ सालबारी यहाँ कहिले पानी नहुने ठाउँमा पनि यसरी पानी आम्बो हो पोखरीमा पनि बाढी आएको छ यो पोखरी हो र यो क्या निजार यो कहिले पानी नहुने खोलामा पनि यति धेरै पानी देख्न सकिन्छ होइन हिजो आज हाम्रो देशैभरि जताततै यो पानीले एकदम बिजोग बनाएको छ मान्छेहरूलाई होइन र बाढी पहिरो यो प्राकृतिक विकोप कि प्रकोप के भन्छ होइन एकदम क्षति पुगेको छ मान्छेको जनजीवनलाई एकदम तस नस पारिदिएको अवस्था र सम्पूर्णले आफूले आफ्नो क्षेत्रमा आफूले सकेअनुसारको यो सहयोगको भावना राखेर रा, है बाढी पीडित सबैलाई सहयोग गर्ने एउटा मनोकाङ्क्षा राख्नु होला होइन आफ्नो तर्फबाट जताततै आफ्नो ठाउँ वरिपरि सबैलाई सहयोग गरिदिनु हुन पनि म यहीँबाट अनुरोध गर्दछु सो आजको हाम्रो राइड भनेको चाहिँ फ्यामिली राइड हुँदैछ यहाँनिर र यता पानी थिएन आइपुग्दाखेरि त पानी भएछ सबैको जुत्ता भिजिसकेको अवस्था छ र हामी यो चिया बगान हुँदै टक्क लाएर चाहिँ अब हामी कहाँ जान्छौँ भने सालबारीतिर जान्छौँ है त सोलबाट गाइस अब हाम्रो यात्रा सुरु भयो है अब चिया बगानको ट्रेल कुदाउँदै जाउँ है त सो आज हामी फ्यामिली मात्रै होइन एमटिबी स्क्वाडको अरू भाइहरू पनि आउँछु भन्थ्यो है तर खै आउँछु मात्रै भन्यो आउनु चाहिँ आएन केही छैन हामी भए पनि आएको छौँ अनि एकदम यो शीतले भिजेको छ पुरै घाँसहरू है अब राति त पानी त परेको थिएन तर पुरै शीतले भिजेको छ साइकलहरू पुरै मैलो बनाइदिन्छ क्या यो शीतले चाहिँ सो अनि अर्को कुरा अस्ति सिलगढी जाँदाखेरि चाहिँ जुन पानीमा मजाले भिजेर गएको थियौँ अनि फर्किँदा पनि पानी नै परिरहेको थियो त्यो पानीले गर्दाखेरि चाहिँ बिजोग छ गाइज रुगा खोकी लागेर होइन स्वर पनि अर्कै किसिमको छ सो यो चाहिँ हाम्रो रेगुलर ट्रेल हो है अब लोकलमा यही छ फेरि त मोडमा अलिकति कुदाउने लाइकको होइन
अब साइकल चाहिँ यस्तो हुन्छ, अब हाइवेमा कुदाउनु त रिस्की नै हो र पिच बाटोमा त्यति मजा आउँदैन के, अलिकति यस्तो अफ साइडतिर चाहिँ यसको फिलिङ नै अर्कै आउँछ। सो आज चाहिँ देख्न सकिन्छ पुरा तुवालो लागेको यो हुसु जस्तो होइन, धुम्म भइरहेछ, घाम त देख्नै सकिँदैन। सो आज गुगल दाजुको अनुसार चाहिँ आज पानी पर्छ अरे, पानी आज भोलि पर्सि निकोर्सी चार दिन रेगुलर पानी छ। सो हेरौँ, अहिलेसम्म चाहिँ एकदम धुम्म छ शीतल, त पानी चाहिँ एक थोपा परेको छैन। यो मौसम चाहिँ दामी लाग्छ मलाई, पुरा भिडियो हल्दियो होला। Okay, Rosal is coming! सो अलराइट, हामी अब यतिखेर चाहिँ पिकेट रेलभित्र छिर्नु खोज्दैछौँ। सो यहाँ केटाकेटीहरू फुटबल खेल्दै, आमा पछि त खेलाडी बन्ने रहेछ भाइ। ओइ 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 ओइ, जम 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 जम, के ढल्क्यो ए, यो त धसेर त यसको त टुप्पी त उडेछ त। गियर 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 चेन्ज गर ल, हल्का हल्का के गर्छ सुषमा, न आफू पनि छोड दिमाग खराब। म भन्दैछु के भएको छ यहाँनिर, भन्नुपर्छ नि त, माटो गिलो छ भनेर धर्नुपर्छ ल। अयो छालै पिल्छ यहाँ, माटो गिलो छ भन्नुपर्छ नि त नि। ए धसिरहेको क्या, बालुवा रहेछ नि त, त्यत्तिका भन्दा भन्दै सिट यस्तो अग्लो थियो नि त मेरो। यो हिजो आज पानीले गर्दाखेरि सबै यो के भन्छ बाटोहरू पनि गिलो गिलो बनाइदिएको छ, बालुवा त स्वाट धसिहाल्छ। गाइस, आज मेरो घाँटी लास्ट दुखिरहेछ, आज मात्रै होइन अस्तिदेखि दुखेको, बाटो बन्द होइन अरे, यो यति आधी त खुल्ला थियो त पहिला त, आधी त खुल्ला थियो त, यताबाट निस्किउँ न त बाहिर, आऊ पुरै जाली ल्याइदिएछ नि त। हँ लड्यो सर, यो जालीदेखि पार पिकेट ट्रेल भनेर छुट्याइदिएको होला नि त,
पिके ट्रेल बाहर दिएको पिके ट्रेल भनेर छुट्याइदिएको ए छेउछाउबाट निस्किने ठाउँ छ कि छैन फेरि लेट्स सी हामी पिच रोड निक्लिने बाटो खोज्दैछौँ तर पनि भेटिन्छ जस्तो मलाई लाग्दैन होइन यो एरिया बारेको छ हौ यता पनि बारेको छ ल हामी सेम रोड फर्किनु पर्ने भयो नि त सेम रोड फर्क्यौँ सो गाइज आएकै बाटो फर्किनु पर्यो यता पनि बार बारिरहेको रहेछ पनि बोलाएको मैले ए हो एट यहाँ माटो धसेको रहेछ All right, okay. सो रुदलको बनी अफ हेरौँ अरे है बनी अफ देखाउँछ अरे त्यहाँ परको गेटमा म फलो गर्दैछु रुदललाई ल सुषमा त्यहाँबाट चिरो हट्देऊ चिरो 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 हट हट ओइ गोल गोल ए भाइहरू त सबै नयाँ नयाँ छ त हौ रोपिके सब्सक्राइब गरेछौ फेरि हेर्नु है फेरि तिमीहरूले बिर्सिसक्यो मलाई थाहा छ अँ अहिले सम्झ्यो हो यिनीहरूले बिर्सिसकेको थियो जाउँ बाबा हामीसँग कुदाउनु अलबर्ट गाइस हामी सिधै जान आँटेको उता पनि बारेको थियो होइन यता रोडतिर निक्लिनु खोजेको यहाँ पनि बारेको छ सो यहाँभित्र चाहिँ एउटा कम्पाउन्ड बनाएको रहेछ अब त्यहाँबाट चाहिँ अगाडि निस्किनु नपाउने है अब निस्किनु पाएको भए पनि हामी यो पिच रोडमा ठ्याक्कै निस्किनु पर्थ्यो यो बार बारेको साइडमा किन भन्दा उता जानुको लागि चाहिँ त्यहाँनिर एउटा यस्तो खाल्डो छ त्यहाँ चाहिँ हुँदैन त्यहाँनिर हिलो जमेको हुन्छ क्या त्यही भन्नु खोज्दै थिएँ म बारेको त छैन बारेको त यतापट्टि खुल्ला भइसक्यो अब त्यो खाल्डो छ नि खाल्डो त्यहाँ पुरा दलदल हुन्छ क्या यतिखेर सलवाट हामी पिके ट्रेलको बाहिर रोजलको त्यो उयो खुल्ला छ लेस अब के गर्नु लेस फेरि फुसिन्छ त्यसरी ओर्लेर मान न गयो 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 साइकल गयो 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 सो आज कहाँ जाउँ अच्छा चिया खानु जाउँ होला है अब सो आज नयाँ बाटो जाउँ है त ल सो राइट ल आज नयाँ बाटो जाउँ यताबाट पानी है साँच्चै हिलोले बिजोग गर्छ हिलोले बिजोग गर्छ यताबाट नजानु पर्थ्यो गइदिउँ गइदिउँ यसो जोडा जोडीहरू पनि देखिन्छ यतातिर त हिलोमा अलिअलि चिप्लिनुपर्छ हात खुट्टा चाहिँ नभाँच्नु फेरि यो जङ्गलमा चाहिँ नि आमामा बिहान बिहानै कलेज बङ्क गरेर जोडा जोडीहरू मस्त आएर बसिदिइरहेको हुन्छ नि त अनि यो बाटो उयो खोलाबाट पानी लगेको हो नि त यहाँ यो यो बाटो मुनि सबै होम पाइप छ यो खोलाको पानी डाइभर्ट गरेर लगेको क्या यता यो होम पाइप जस यही यही पाइपबाट लगाएको छ सबैभित्र पाइप?
त्यही भएर त यहाँनिर पानी जमेन त यसपालि स्लोप बनाइदिएको छ क्या पुरै ओह्रालो नत्र त यहाँ कम्ती पानी फस्थ्यो भयो पानीमा फस्थ्यो अस्ति एकचोटि मेरो स्कुटी फसेर यार धुवाई धुवा भएको थियो आज चाहिँ राइड नआउँ कि जस्तो लागिरहेको थियो फेरि अरू पनि आउँछु भनेको थियो अनि भिडियो पनि के ब्ल्याङ्क छोड्नु भनेर नि यस्तो एउटा भ्लग त हाल्नै पर्यो दिनमा एउटा त सो अलर्ट गाइज इट्स एक्ज्याक्टली 7:11 AM है र यति गरेर चाहिँ हामी सालबारी जङ्गलबाट बाहिर निस्किनु आँटिरहेछौँ यसो चियासिया खानुको लागि होइन र अब हामी त्यहाँनिर यसो एकछिन आधी घन्टा जति बस्छौँ होला अनि त्यसपछि हामी फेरि घुम्दै घुम्दै घरतिर लाग्छौँ सुषमा र रोजल चाहिँ अगाडि गइसकेको छ मैले चाहिँ यहाँनिर बसेर गोब्रोको एङ्गल चेन्ज गर्दा ओर्दा एकछिन ढिलो भइगयो किनभने एङ्गल चेन्ज गर्दाखेरि भ्युअर्सहरूलाई पनि मजा आउँछ नि त हेर्नुको लागि टाइम जति खाए पनि हामीले आफ्नो टाइमको लागि होइन भ्युअर्सहरूलाई मजा आउने हिसाबले बनाइदिनु पऱ्यो नि त होइन चिया भन्दै गरे त हुन्थ्यो नि हो दाजु गुड मर्निङ गुड मर्निङ है तिनजना भएपछि तिनटै भन्नु पऱ्यो कहिलेकाहीँ त यहाँको चिया थप्नु मन लाग्छ नि त ट्याक्क लाएर सलट गाइस अब यति गरेर चाहिँ हामी टक्क लाएर चिया खाँदैछौँ हेलो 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 ट्याक्क अब पुरी आउँदैछ होइन पुरी भनेको छ होइन सलट गाइस हाम्रो अब टक्कसँगले पुरी सब्जी पनि आइसकेको छ योर फेभरेट राइड म पनि खाइदिउँ ट्याक लाएर मर्निङ राइडमा नास्ता चियर्स यहाँको पुरी साह्रै मिठो है बडा मिठो धेरै मिठो ओके अल राइट यहाँ हाम्रो स्वास्थ्यका शिशु सदनको सब्सक्राइबरलाई मैले भेटेछु बहिनीको घर यहाँ नजिक नि अगाडि ल बाई बाई यहाँ के नास्ता लिनु आएको ए ल गएको ल सो अल राइट अब हामी अलिकति अगाडि गएर सुषमाले चाहिँ सब्जी किन्छु भन्दै थियो अब सब्जी कहाँ किन्ने हो थाहा छैन कता गयो देख्दिनँ त कहीँ पनि ए अगाडि पुगिसकेको छ ल यहाँनिर यहीँ ल्याऊ नि त अहिलेको बहिनीको पसल हो यो अनि यहाँ लिने भनेको होइन त के लिनु आएको त यहाँ टमाटरले बढेको छ लिएर जाउँ न त्यहाँ नास्ता लिनु जाने तपाईँको छोरी हो हो ए ल ल यहीँबाट लिइदियो मेरो सब्सक्राइबरको पसल पो हो त अहिलेको साग मिठो पनि छ नि त फेरि पुरै बन्द छ नि पहिरो बाढी त्यही त हो ल दिदी छोरीलाई यहाँबाट दाजुले सब्जी लानुभयो भन्नु ल मेरो सब्सक्राइबर हो नि त त्यही त बिचारो जहिले यहाँबाट बोलाइरहन्छ अस्ति हामी लाखे लिएर पनि गएको थियौँ नि त्यो स्वस्तिका स्वस्तिका शिशु सदन हुन्छ दिदी लागेको
So, all right, guys, I'm not on Nasta Harati and it is very nickly say you soon. Dak Tonno Banda Hedi Susmali Udamati Puri Hai, Mile Dita Puri Hai, Rosalina Puri Hai Euda Dita Tinda Mamule Uda, Mile Dita Timle Tinda. So, Zama Duplet Moagos Horama, Eduitinta Hayo. Our Bian Puri Hai Vijite, your pits too sorrow horrible there. Gas Borsa. सही हो अब अलिअलि कट्न थालेको छ रोजलको बनी हब अब उलाई एक महिना देखि दुई महिना लाग्छ जस तिहार पछि चाहिँ उले दामी बनी हब भन्न थाल्छ मान्छे सुतार पनि हान दिन्छ So, कत्ति पहिले यस्तो स्टोनहरुलाई चाहिँ स्टोनको रूपमा मात्र अथवा स्टाइलको रूपमा हेर्नु हुन्छ होला हैन त्यो चाहिँ होइन किन भन्दाखेरि अब हामी पहाडबाट डाउनहिल झर्दाखेरि अथवा त्यस्तै अफरोडहरु अफेरो अफेरो बाटोहरु हिँदाखेरि यो सबै टेक्निकहरु चाहिँ त्यो बाटोमा युज हुन्छ के अब यो बनी हब गर्नेहरु हैन अब हिँदै जाँदाखेरि खाल्डो आउँछ ओर्लेर कटाउनु भन्दा त बरु उडाएर कटाइदिँदाखेरि मजाले कट्छ टाइम सेफ हुन्छ ल बाबु यहाँबाट लिफ्ट सो आज चाहिँ हामी यहाँबाट उता निक्लिने वाला छौँ र यहाँ चाहिँ हामी थम्बनेल खिच्ने वाला छौँ अलरेडी है सो यो सही त मलाई दामी लागिरहेको थियो क्या सो यहाँ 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 लिनुपर्छ थम्बनेल आज स्टक सो कस्तो दामी ठाउँ भएको छ क्या यहाँनिर everyone. So, all right, guys, we are back home after our short morning ride. Hey, hope you enjoyed the video. It's 8:30. Talk I'm going to ride a cycle. Man, Rakhi sahi kosho. As a blog lesson, yeah, in going to pursue all. So, Bolli ko blog ma ferry bedne baat sa karte. Till then, take care, stay safe, stay healthy. Bye bye.